नमस्ते, हाम्रो YouTube च्यानल घरको खानामा यहाँलाई स्वागत छ। आज हामीले चाहिँ घरमै मोजरेला चीज बनाउने प्रयास गरेका छौं। बजारमा पाउने चीजमा रेनेट भन्ने केमिकल प्रयोग गरिएको हुन्छ, तर हाम्रो घरमा भने रेनेट खासै अवेलेबल हुँदैन। अनि कुनै पनि केमिकल प्रयोग नगरी प्रपर प्रोसेस फलो गर्यो भने घरमै पनि मोजरेला चीज बनाउन सम्भव रहेछ। चीज बनाउँदा टाइमिङ र टेम्परेचर एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले इन डिटेल बुझ्नको लागि भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोस् है। चीज बनाउन दूध, भेनेगर र नुन भए पुग्छ। लो फ्याटको तुलनामा फुल फ्याट मिल्क छ भने चीज धेरै बन्छ। दूधलाई धेरै तताउनु हुँदैन। दूध धेरै तात्यो भने पनिर बन्न पनि सक्छ। त्यसैले लो फ्लेममा, लो हिटमा थोरै समय मात्रै औला डुबाएर निकाल्न मिल्ने गरेर दूधलाई तताउनु पर्छ। मैले चाहिँ करिब 1 मिनेट मात्रै तताएर हिट अफ गरेँ। अब म थोरै गरेर भेनेगर हाल्दैछु र बिस्तारै चलाउँदैछु। यसो गर्नाले दुधमा भेनेगरको एसिडिटी इक्वली डिस्ट्रिब्युट हुन्छ र दुध इभनली फाट्छ। हुन त कागतीले पनि दुध फटाउन सकिन्छ, तर पछि चीजमा एक खालको तितोपन आउने गर्छ। भेनेगरसँगको रियाक्सनले हाम्रो दुध फाट्न थालिसक्यो। र इम्पोर्टेन्ट कुरा, चीज बनिन्छ या बनिँदैन भनेर छेना हेरेर नै भन्न सकिन्छ। यही समयमा यदि तपाईको छेना एक अर्कासँग टाँसिन्छ र सजिलैसँग एउटा ढिक्का बन्छ भने मात्रै चीज बन्छ। यदि यसो भएन भने पनिर बन्न सक्छ। सफा भाँडा लिएर छेनाको ढिक्कालाई म राख्दैछु। छान्नेको प्रयोग गरेर छेनाको केही टुक्रा टुक्री छन् भने त्यसलाई पनि निकाल्दैछु। सबै छेना छुटिसकेपछि यो पानीलाई म तताउन लाँदैछु। पानी तातुन्जेल छेनामा रहेको एक्सेस पानीलाई पनि तात्दै गर्नुपर्छ। पानीलाई मैले उम्लिन दिएको छैन, मनतातो हुन्जेल मात्र तताएको छु। यदि पानी उम्लियो अथवा धेरै तातो भयो भने छेना पानीमा राख्दा पग्लिन सक्छ। अब पानीमा 1 चम्चा नुन राख्नुपर्छ। अब छेनालाई मनतातो पानीमा डुबाउँदै निकाल्दै र निचोर्दै गर्नुपर्छ। यो प्रोसेसलाई तपाईको छेनाको क्वान्टिटीको आधारमा 8 देखि 10 चोटिसम्म दोहोऱ्याउँदै गर्नुपर्छ। अनि अब अर्को इम्पोर्टेन्ट कुरा, छेना निचोर्दा बुढी औलाको सहायताले इनवर्ड मोसनमा यसरी निचोर्नुपर्छ। यसो गर्नाले चीजमा इलास्टिसिटी र स्ट्रेचिङ बढ्छ। यसरी धेरै बेर छेना निट गरिरहँदा तातो पानी सेलाउन पनि सक्छ। आवश्यकता अनुसार कन्स्टेन्ट टेम्परेचर मेन्टेन गर्न पानीलाई पनि तताउनुहोस् र फेरि निट गर्दै जानुहोस्। हेर्नुहोस् त, मेरो चीजमा पनि अलिअलि इलास्टिसिटी आउन थालिसकेको छ। चीज बनाउँदा सबैभन्दा लामो समय लाग्ने र मेहनत लाग्ने नै निडिङ प्रोसेस हो। तपाईले जति लामो समयसम्म निड गर्न सक्नुहुन्छ त्यति नै चीज राम्रो बन्छ।
अहिलेसम्ममा मैले 2 चोटि पानी तताएँ र यसरी छेनालाई तातो पानीमा डुबाउँदै र निचोड्दै गरेको यो मेरो 8औं पटक हो। अब हाम्रो चीज लगभग रेडी भइसकेको छ। हेर्नुहोस् त, चीजको सर्फेस एकदम स्मुथ र सफ्ट पनि भइसकेको छ। आफ्नो इच्छा अनुसारको आकार दिएर चीजलाई चिसो पानीमा राख्नुहोस्। यदि तपाईहरुसँग फ्रिज छ भने आइस वाटरमा पनि राख्न सक्नुहुन्छ। फाइनल चीजलाई लगभग 5 मिनेट चिसो पानीमा डुबाएर राखेपछि म यसबाट पानी तार्दैछु। स्टोर गर्नको लागि चीजलाई प्लास्टिक अथवा एल्युमिनियम फोइलमा र्याप गरेर फ्रिजरमा राख्न सकिन्छ र यदि फ्रेश खान मन छ भने फ्रेश पनि खान सकिन्छ। कुनै पनि केमिकल प्रयोग नगरी घरमै बनाएको यो मोजरेला चीज मार्केटमा पाउने चीजको तुलनामा कम इलास्टिक चाहिँ हुन्छ, तर केमिकल फ्री र नेचुरल प्रक्रियाले गर्दा हेल्दी भने पक्कै हुन्छ। हामी यो चीजको प्रयोग गरेर पिज्जा, पास्ता, चीज बल वा कुनै पनि चीजी फुड आइटम घरमै बनाएर खान सक्छौं। अनि यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for watching Cook with Good Vibes.